हाम्रो क्यामेरा बन्द गरियो, हाम्रो क्यामेरा खोज्ने प्रयास गरियो, मोबाइलधरि खोज्ने प्रयास गरियो। जनजीले आइडी कार्ड लगाएर क्यामेरा तेर्स्याएर पैसा लिँदै गरेको चाहिँ नि भिडियो खिच्दाखेरि भएको सिचुएसन हो यो। अविलम्ब यी घटनाका दोषीहरूलाई छानबिन गरेर कारबाही गर्नुपर्छ, होइन भने पत्रकार महासङ्घ झापाशाखा सडकमा ओर्लिन्छ। र यो घटना जसरी घट्यो, जसरी बाहिर आयो, जसरी घटाइयो, यो आफैमा खेदपूर्ण छ। हामी नारी सञ्चार गृहको तर्फबाट भर्त्सना गर्छौँ, खेद प्रकट गर्छौँ। कार्यालयमा भएको सिसी क्यामेरा बन्द गरेर घुस लिने अनि हाकिमकै अगाडि, कार्यालय प्रमुखकै अगाडि एउटा पत्रकार कुटिरहँदा मुखदर्शक बन्ने कार्यालय प्रमुखको हैसियत के हो? शिक्षा, स्वास्थ्य, संस्कृति, कृषि, आर्थिक, मनोरञ्जन लगायत विविध विषयहरू मात्र समदर्शी टिभीमा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी र समदर्शी टिभीमा आज हामीले अत्यन्तै खेद प्रकट गर्न योग्य भिडियो अथवा सामग्री लिएर उपस्थित भएका छौँ। मङ्सिर 16 गते साँझ 4 बजे दमकमा रहेको मालपोत कार्यालय दमकमा घुस लिँदै गरेको एकजना कर्मचारीहरूलाई रङ्गे हात पक्राउ गर्नको लागि सञ्चारकर्मीले भिडियो फुटेज लिँदै गर्दा र घुस लिएको पैसा निकाल्नुस् भन्दै गर्दाखेरि त्यहाँको कर्मचारी लगायतका व्यक्तिहरू मिलेर 100 जनाभन्दा बढी व्यक्तिहरूले एकजना पत्रकार खगेन्द्र घिमिरे, उहाँ चाहिँ अनुसन्धान मिडिया प्रणालीका सञ्चालक, माउन्टेन टिभीका सञ्चालक हुनुहुन्छ, उहाँमाथि चाहिँ आक्रमण भएको छ र यस विषयमा आज हामी कुराकानी गर्दैछौँ। यो लोकतन्त्रको र सङ्घीय नेपालको अत्यन्तै दुःखदपूर्ण र खेदजनक घटना रहेको छ र यसको लागि हामी पनि निरन्तर भर्त्सना गर्दै तपाईँलाई समदर्शी टिभीमा स्वागत छ। धन्यवाद छ। यो खास के भएको, तपाईँले यसरी घुस लिँदैछ माग्दैछ भनेर कसरी थाहा पाउनुभयो? पक्कै पनि सुरुवाती चरणमा तपाईँले भनि नै सक्नु भएको छ। एकजना सेवाग्राही जो सेवाग्राहीले आफ्नो नक्साको जुन ब्याङ्कबाट निकाल्ने लोनको विषयमा, घर जग्गा नक्साको रोक्काको विषयमा उहाँले कागजी प्रक्रियाहरू पुरा गर्ने सिलसिलामा मालपोत कार्यालयबाट मलाई समस्या भयो भनेर हामीलाई गुनासो गर्नुभयो। गुनासो सँगसँगै उहाँले हामीलाई गुनासो गर्नुभए अनुसार हिजो बिहानैको कुरा, मलाई 20 लाख रुपियाँ लोन निकाल्दाखेरि 20,000 रुपियाँ घुस मागिएको छ भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। त्यस लगत्तै कसले कहाँ भनेर मैले सोधपुछ गर्ने क्रममा उहाँले कार्यालयका कर्मचारी इन्द्र राजवंशीले हामी समक्ष माग्नु भएको छ भनिसके पछाडि उहाँले के लिने कुरा गर्नुभएको छ भन्दा हो आज लिने कुरा गर्नुभएको छ रकम भनिसके पछाडि हामीले उहाँलाई फलोअप गर्नको लागि दमक आइपुगेका थियौँ र दमकमा हामीले भेटिसके पछाडि जो सेवाग्राही हामीलाई गुनासो गर्नु उहाँलाई हामीले पूर्व तयारीका लागि हामीले जुन रकम उहाँले दिने रकम अन्तिम आवरमा आएर 10,000 रुपियाँमा डिल भएको रहेछ। 10,000 रुपियाँमा डिल भइसके पछाडि हामीले 10,000 रुपियाँको फोटो फोटो खिचेर फोटोकपी गरेका छौँ। यो हामीले देख्न पनि सक्छौँ र त्यस पछाडि उहाँले पैसा बोक्नुभयो, हामीले फोटोकपी बोकेका थियौँ र त्यस लगत्तै सेवाग्राहीले ती कर्मचारीलाई घुस दिनका लागि बिहान 11 बजीदेखि बेलुका 4 बजीसम्म प्रयत्न गर्नुभएको थियो। जहाँ 4 बजीको समय प्रयत्न गर्दाखेरि उहाँ असफल बनिरहनु भएको थियो। कर्मचारीले बाहिरका लेखापाल जो लेखापढी गर्ने व्यवसाय हुनुहुन्छ जसले उहाँको काम गरिरहेको छ त्यसलाई दिन आग्रह गरिरहेका थिए, तर सेवाग्राहीले कर्मचारीले नै दिन्छु भनेर बसिरहेको अवस्थामा उहाँले लिन नमानिरहेको अवस्था, उहाँले इसाराको भरमा पर्खी भइरहेको अवस्था रहेको थियो र बेलुका 4 बजीको समयमा जब कार्यालय बन्द भयो, कार्यालयको गेट बन्द भइसके पछाडि भित्रपट्टि 150 भन्दा बढी जो लेखापढी व्यवसायहरूको काम निरन्तर रूपले भइरहेको थियो। बाहिरपट्टि सेवाग्राही पनि त्यही रूपमा हुनुहुन्थ्यो। त्यति बेलै उहाँले त्यो घुस रकम लिनुभयो। सेवाग्राहीले हामी माझमा हाम्रै अगाडिपट्टि घुस रकम उहाँको हातमा थमाइसके पछाडि उहाँले गोजीमा हाल्नुभयो। त्यस पछाडि हामीले तत्कालै 4 बजी उहाँले घुस दिँदै हामी भित्र प्रवेश गऱ्यौँ। हामीले क्यामेरामा त्यो रकम कैद गर्न नसके तापनि उहाँले दिँदै गरिसकेपछि हामीले क्यामेरा निकाल्यौँ। क्यामेरा निकालिसके पछाडि भित्र प्रवेश गर्दै हामी मात्रै आक्रमण सुरु भयो। आक्रमण यसरी सुरु भयो कि
त्यहाँका लेखापढी व्यवसायहरू जो हुनुहुन्थ्यो 150 तिनै कर्मचारी इन्द्र राजवंशीको पक्षमा उर्लिनु भयो। उहाँहरू इन्द्र राजवंशीको पक्षमा आइसके पछाडि हामी माझमा हाम्रो काममा डिस्टर्ब गर्ने भन्दै उहाँहरू म माथि खनिनु भयो। काममा डिस्टर्ब भयो भन्दै तपाईँलाई चाहिँ पछाडिबाट धकेलिराखेको दृश्य हामीले फुटेजमा हेरेका छौँ। एकदम डिस्टर्ब भयो भन्दै उहाँहरू म माथि खनिनु भयो। तर डिस्टर्ब भइरहँदाखेरि एउटा कर्मचारीले घुस खाइरहेको विषय त्यहाँ एउटा ठुलो विषय थियो। त्यो विषयमा लेखापढी व्यवसायहरूले सोच्नु भएन कि एउटा कर्मचारीले घुस खाँदैछ भन्ने विषय नसोचिकन एक्कासी उहाँहरू हामी माथि खनिरहेको अवस्थामा ती कर्मचारीलाई हामीले आग्रह गऱ्यौँ त्यो रकम निकाल्नुहोस् भनिरहँदाखेरि उहाँले पैसा निकाल्नु भएन। हामीले टच पनि गरेनौँ, उहाँलाई टचै नगरिकन आग्रह गरिरहेका छौँ र गरिरहेका थियौँ। उहाँ बाहिर निस्किसके पछाडि माथिल्लो तलामा प्रवेश गर्नुभयो जहाँ कार्यका प्रमुख तारानाथ दङ्गालको कार्यकक्ष अगाडिपट्टि पुगिरहँदाखेरि त्यहाँ अझ बढी त्यो मास जम्मा भयो र मास जम्मा भइसके पछाडि तारानाथ दङ्गाल सर बाहिर निस्किनु भयो। कार्यालय प्रमुख बाहिर निस्केर उहाँले हिँडेर फेरि भित्र प्रवेश गर्नुभयो। भित्र प्रवेश गरेर उहाँले के गर्नुभयो त्यो हामी जान्दैनौँ। तर भित्र प्रवेश गरिसकेपछि जब हामी भित्र प्रवेश गऱ्यौँ, भित्र प्रवेश गर्दा गर्दा सिसी क्यामेरा बन्द गरिएको अवस्थामा रहेको थियो। सिसी क्यामेरा बन्द गरिसके पछाडि त्यहाँ अर्को होलदुङ्गा सुरु भयो जहाँ हामी म माथि यो रूपमा प्रहार भयो कि हातले प्रहार भयो, खुट्टाले प्रहार भयो। त्यो जस्तै नि तपाईँ चाहिँ सिँढीमाथि चढ्दै गर्नुभएको दृश्य पनि हामीले फुटेजमा हेरेका छौँ र यो रु 1000 को 656 74 त्यसै गरी 76 63 16 33 लगायतका यहाँ 10वटा नोटको फोटोकपी यहाँनिर हामीसँग छ अथवा तपाईँले यो प्रमाणको रूपमा बोकिराख्नु भएको छ। यो पैसा चाहिँ उहाँले गोजीमा हालिसकेपछिको यो घटना हो। त्यस पछाडि तपाईँलाई ठेल्दै लगियो अथवा तपाईँ सोध्दै सिँढीमाथि चढ्दै हुनुहुन्थ्यो र तपाईँको क्यामेरा पर्सनले त्यो फुटेज चाहिँ लिइरहँदाखेरि क्यामेराप्रति अथवा त्यो क्यामेरा पर्सनप्रति चाहिँ हमला भएको थियो कि थिएन? पक्कै पनि तलपट्टिको फुटेज लिँदाखेरि हामीले जुन सफल भयौँ, तर माथि कार्यालयले प्रमुखको कार्यसँग भइसके पछाडि छिरिसके पछाडि हामी त्यो सफल हुन सकेनौँ। कार्यालयभित्र अन्य व्यक्तिहरूले फुटेज कैद गर्न सफल हुनुभयो तर हाम्रो क्यामेरा बन्द गरियो। हाम्रो क्यामेरा खोज्ने प्रयास गरियो, मोबाइल धरि खोज्ने प्रयास गरियो र खोसिएको क्यामेरा मोबाइल हामीले केही समय पछाडि त्यो फिर्ता पायौँ। जबरजस्ती रूपमा खोसिएको क्यामेरा हामीले केही समयपछि फिर्ता पायौँ र त्यति बेला जुन त्यो क्यामेरा चाहिँ उहाँहरूले आफ्नो नियन्त्रणमा राख्नुभयो। आफ्नो नियन्त्रणमा केही समय राखेपछि हामीले जबरजस्ती हामीले क्यामेराको फुटेजहरू हामीले खिचेका छैनौँ भनिसके पछाडि उहाँले हामीलाई फिर्ता गर्नुभयो। तर हामीले केही फुटेजहरू तयार गरेका थियौँ, त्यहाँ हामीले फुटेजहरू अझै पनि सुरक्षित अवस्थामा रहेका छन् र भित्र कार्यालयभित्र पसिसके पछाडि कार्यालय प्रमुखले जुन रूपमा त्यो सिसी क्यामेरा बन्द गरिएको अवस्था रहेको थियो अनि कार्यालय प्रमुखको जुन गैर जिम्मेवारी जवाब थियो, एउटा कार्यालयमा आउँदाखेरि तपाईँले हामीलाई सोध्नुपर्छ भनेर उनले गैर जिम्मेवारी जवाब दिइरहनु भएको थियो। जबकि एउटा सरकारी कार्यालयभित्र एउटा कर्मचारीले घुस खाइरहेको छ भने हामीले कार्यालय प्रमुखलाई सोधेर त्यो भिडियो खिच्नुपर्छ भन्ने काहीँ कुनै कानुनी रूपले त्यो उल्लेख छैन र हामी एउटा पत्रकार जुन रूपमा खटिरहेका छौँ आज यो सरकारी कार्यालयभित्र जाँदाखेरि यसरी हामी असुरक्षित भन्छौँ भने यो कस्तो कहाँसम्मको लोकतन्त्र हो? यो हामीले प्रश्न उठाउनु पर्छ। जस्तै यो फुटेज हेरौँ होइन, तपाईँको फुटेजमा चाहिँ के देखिएको छ भन्दाखेरि तपाईँले राम्रो तरिकाले सोधिरहनु भएको छ यो तपाईँले लुकाउनु भएको पैसा निकाल्नुहोस्, तर उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ। उहाँले केही प्रतिक्रिया दिनुभएको छैन होइन। हामीले दर्शकहरूलाई यो फुटेज देखाइरहेको छौँ, केही प्रतिक्रिया दिनुभएको छैन। यदि उहाँले त्यो घुस नलिएको भएदेखि त मैले लिएको छैन भनेर त्यो गोजीहरू पल्टाएर पनि देखाउन सक्नुहुन्थ्यो, छाम्न दिन सक्नुहुन्थ्यो नि त। तर उहाँ नबोलिकन हिँडिराख्नु भएको छ, तपाईँले पछ्याइरहनु भएको छ यहाँनिर होइन। अनि त्यस पछाडि त्यो घटना भइसकेपछि तपाईँ माथि त्यो जुन साङ्घातिक रूपमा आक्रमण गर्नुभयो होइन, कुटपिटकै निम्ति मुक्का अनि त्यसरी लात्ता प्रयोग गरेर चाहिँ तपाईँ माथि आक्रमण भयो। कतिजना जतिले आक्रमण गरेको तपाईँलाई याद छ? करिबन सर त्यहाँनिरको भित्रको माहौल हेर्दाखेरि जुन रूपमा हामी सञ्चारकर्मी 2 जना मात्र प्रवेश गरेका थियौँ। एकजना सञ्चारकर्मीको क्यामेरा खोसियो, म त्यहाँ थिएँ र त्यहाँनिर एकजना सेवाग्राही हो या को हुनुहुन्थ्यो होइन, उहाँ मेरो अगाडि हुनु नथ्यो भने हिजो त्यही ठाउँमा हाम्रो ज्यान पनि जान सक्छ। एकजना सेवाग्राहीले चाहिँ के भन्नुभयो उहाँले? एकजना सेवाग्राहीले त्यो माहौललाई नियन्त्रण गर्ने प्रयास गर्नुभयो, जबकि मलाई संरक्षण दिनुभयो उहाँले होइन। बसेर छलफल गरौँ भन्ने इत्यादि कुराहरू गरिसके उहाँले मलाई संरक्षण दिनुभयो। कसैले हात उठाइरहेको अवस्था थियो, कसैले
यति धेरैजना मान्छेमा कसैले पनि एकदम यो गर्नु हुँदैन भनेर भनेको थिएन। एकदम त्यहाँ तपाईँप्रति आक्रमण गइरहेको अवस्था रहेको थियो। त्यहाँ कर्मचारी पनि ती हुनुहुन्थ्यो, कार्यालय प्रमुख पनि ती हुनुहुन्थ्यो, बाहिरपट्टिका लेखापढी व्यवसायहरू पनि ती हुनुहुन्थ्यो। सबैको त्यो आवाज के थियो भने यसलाई आज सक्नुपर्छ, त्यति नै थियो। त्यो आवाज थियो। उहाँहरू खुट्टा उठाइराख्नु भएको थियो, पाखुरा सिउरिरहनु भएको थियो। त्यसपछि बारम्बार उहाँहरू त्यो बाहिरको ढोका फोर्ने प्रयास गरिरहनु भएको थियो। तर कार्यालय प्रमुख मौन अवस्थामा रहनु। उहाँले केही पनि भन्नु भने यसो नगर्नुहोस्, एकदम यो नगरौँ, बसेर कुरा गरौँ भन्ने केही प्रतिक्रिया पनि दिनु भएन। त्यसरी हेर्दाखेरि चाहिँ उहाँको पनि त्यहाँनिर संलग्नता छ कि भन्ने आशंका गर्न सक्छ। यो कुरामा दुई मत छैन सर। किनभने एउटा कार्यालयभित्र जुन घटना घटिरहेको छ, कर्मचारीलाई घुस खाइरहेको छ भने त्यो कर्मचारीलाई कारबाही गर्नुको सट्टा जोगाउने प्रयास गर्ने कार्यालय प्रमुखप्रति यो प्रश्न गर्नु एकदम जायज कुरा हो। हामीले गर्नै पर्छ, खबरदारी उठाउनै पर्छ। र अर्को कुरा के छ भने त्यति भइरहँदाखेरि प्रहरी प्रशासनलाई हामीले नै खबर गऱ्यौँ। जस्तै त्यो घटना भइसकेपछि गर्नुभयो कि त्यो घटना हुनुभन्दा अगाडि यस्तो हुँदैछ है भनेर हामीले त्योभन्दा अगाडि दिउँसै जानकारी गराएका थियौँ। आज हामी स्टिङ अपरेसन गर्छौँ भनेर जानकारी गराएका थियौँ। जानकारी गराउँदा तपाईँहरूलाई कस्तो सल्लाह हामीलाई जानकारी गराइसके पछाडि तपाईँहरू सुरक्षित तरिकाले गर्नुहोस्, अख्तियारले हेर्ने विषय हो यो, त हामीले पक्राउन मिल्दैन भनेर हाम्रो जिल्ला प्रहरी कार्यालय झापाले जानकारी गराएको थियो। र त्यस पछाडि हामीले अख्तियारसँग बुझ्दाखेरि यसको प्रोसेस लामो हुने रहेछ। जबकि एउटा निवेदन हालिसके पछाडि कानुनी प्रक्रियामा गइसके पछाडि त्यही अनुसार अख्तियारले पक्रिने रहेछ। र हामीले हिजो नै त्यो सेवाग्राहीले पैसा दिने प्लान बनाएको कारण हिजै त्यो स्टिङ अपरेसन गर्नुपर्ने कारणले गर्दाखेरि हामीले गऱ्यौँ। 4 बजेको समय गरिसकेका पछाडि अर्को कुरा के छ भने सर, यो कार्यालय प्रमुखभित्र त्यो लाचारीपन हामीले जुन रूपमा देख्यौँ एउटा मालपोतभित्र, यो त एउटा उदाहरणको पात्र मात्र। यस्ता उदाहरणका पात्र कति घटे होला, यो विषयमा हामीले खोज्नै पर्ने अवस्था रहेको छ। कति सेवाग्राहीहरू यसरी शास्ति बेहोरिरहेका छन् होला, कतिले घुस खुवायो होला, कति अनजानमा खुवायो होला, कति नजानेर खुवाएको पनि अवस्था हुनसक्छ। आज एउटा बुझ्ने सेवाग्राहीले त यसरी हामीलाई खबर गर्यो भने यस्ता नबुझ्ने सेवाग्राही त धेरै रहेका छन्। यिनीहरूको धेरै रकमहरू यसरी घुसको रूपमा गइरहेको अवस्था रहेको छ। यो तर्फ खबरदारी उठाउनै पर्ने अवस्था रहेको छ भने जस्तै त्यसबाट तपाईँ अब कसरी बस्नुभयो भन्ने सन्दर्भमा होइन, यो विषयमा पनि हामी कुरा गरौँ। एकदमै महत्त्वपूर्ण विषय छ र यो एकदमै दुःख लाग्दो पनि खेदजनक पनि विषय रहेको छ। जस्तै त्यस पछाडि तपाईँलाई आक्रमण भइसकेपछि त्यहाँ एकजना सेवाग्राहीले मात्रै लु यसो नगरौँ, बसेर कुरा समाधान गरौँ भनेपछि मात्रै तपाईँलाई अलिकति राहत मिल्यो। अनि त्यस पछाडि तपाईँले कसलाई कन्ट्याक्ट गर्नुभयो? त्यस पछाडि जस्तै के भयो भने जुन रूपमा आक्रमण भइरहेको थियो, जुन रूपमा आवेशमा उहाँहरू आइरहनु भएको थियो, त्यस लगत्तै मैले पछाडिपट्टि सेफ ल्यान्डिङका लागि एउटा कुना रहेछ, त्यो कुनामा पुगेर मैले तत्कालै पत्रकार महासंघ झापाको उपाध्यक्षलाई फोन गरेँ, एकराज गिरीलाई फोन गरेँ, मलाई यसरी आक्रमण भइहुँदैछ भने। त्यस पछाडि तत्कालै मैले जिल्ला प्रहरी कार्यालयमा फोन गरेँ। पछाडिबाट 2 जनालाई फोन गरिसकेपछि म केही सुरक्षित महसुस भयो। त्यस लगत्तै दमकबाट प्रहरीको टोली त्यहाँ पुगिसके पछाडि अब म बाँचेँ भन्ने मलाई महसुस भयो। त्योभन्दा अगाडि म बाँच्छु होला, त्यो माहौलबाट म जोगिन्छु होला भन्ने मलाई त्यो लागेकै थिएन। मैले एक समय त के पनि सोचेँ भने त्यो 2 तला माथिबाट अब मैले यो माथिबाट हाम फाल्दाखेरि फरक नपर्ला, किनकि मैले त आफू ज्यान जोगिनु पर्ने अवस्था रहेको छ। जे हुन्छ भनेर मैले त्यो सोचेँ, तर त्यसलाई नियन्त्रण रूपमा मैले लिएँ र त्यो हिसाबले म बाँचेको छु। र हिजै मात्र जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय दमकमा जसले जुन हातपात गर्ने प्रयास गर्नुभयो उहाँमा विरुद्ध किटानी जाहेरी पनि दिइसकेको अवस्था रहेको छ। र अहिलेसम्म जुन घटना भएको, अहिले हिजो 4 बजेको घटना अहिले यति बेला भएको छ, यो समयसम्म ती दोषीलाई पक्राउ गर्न नसक्नु यो कहाँसम्मको कानुनी कुरा हो? जबकि कानुनले यतिसम्म कुरा रहेको छ, एउटा किटानी जाहेरी दिइरहँदाको अवस्थामा पनि, पत्रकारले स्वयं घुस खानेलाई पक्रिरहेको अवस्थामा पनि, सेवाग्राहीले गुनासो गरिरहँदा पनि अहिलेसम्म पक्राउ गर्न सकेको अवस्था रहेको छैन। यसले गर्दा हामी पत्रकार कति सुरक्षित छौँ भन्ने कुरा हामीले सहजै महसुस गर्न सकिने विषय हो। भनेपछि यो विषयले चाहिँ के पनि जनायो भने जस्तै जसले घुस खाएको अथवा घुस लिएको रङ्गे हात देखिँदा पनि त्यो घुस खाने मान्छेलाई कानुनी दायराभित्र ल्याएर कारबाही गर्न पनि लामो प्रोसेस रहेछ। एकदम होइन सर, यो कस्तो कहाँनिर के हो भन्ने कुरा हामीले बुझ्न सकेनौँ। जस्तै एउटा सरकारी कर्मचारीले घुस खाँदैछ, वर्दीमा घुस खाइरहेको छ, एउटा वर्दी लगाएर घुस खाइरहेको छ, कार्यालयभित्रै घुस खाइरहेको छ भने, अनि त्यसको विरुद्धमा किटानी जाहेरी भइरहेको छ, पत्रकारले कुटाइ खाइरहेको छ भनेर किटानी जाहेरी दिइरहँदाखेरि पनि अहिलेसम्म पक्राउ गर्न सकेको छैन। अनि यो हिसाबले त भोलि हामी मात्र होइन, अरू कतिको सुरक्षित छन् भन्ने विषय पनि रहन सक्छ। जस्तै खगेन्द्रजी, तपाईँले जुन इलाका प्रहरी कार्यालय दमकलाई स्टिङ अपरेसन गर्नु जाँदैछौँ भनेर जानकारी गराउनु भयो नि, त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ ठिकै छ तपाईँहरू गर्नुहोस्,
हामी सुरक्षासम्म चाहिँ दिन्छौँ, हाम्रो पाटो नभए पनि भन्ने खालको आश्वासन चाहिँ दिलाउनु भयो कि भएन? एकदम मैले दिउँसोको विषयमा यो जानकारी गराएको थिएँ, इलाका प्रयोग कार्यालय दमकमा पनि जानकारी गराएँ, जिल्ला प्रयोग कार्यालयमा जानकारी गराएँ, तर उहाँलाई मैले सुरक्षाको हिसाबले सुरक्षा मागेको थिइनँ, किनकि एउटा स्टिङ अपरेसन गरिरहँदाखेरि म त्यो कुरामा सफल हुन्छु होला, त्यो हिसाबमा जुन म यसरी आक्रमण हुन्छ भन्ने तपाईँले सोच्नुभएको भएको होला भन्ने मैले 1% पनि सोचेको थिइनँ। जबकि मैले त्यो भित्र कार्यालयभित्र एउटा गेट बन्द गरिसकेर भित्रपट्टि ती रहेका सेवाग्राही हुन् भनेर मैले सोचेको थिएँ। लेखापढी व्यवसायी 100-150 जना सेवाभित्र बसेर त्यो काम गर्नुभएको छ, उहाँहरू लेखापढी व्यवसाय हो भनेर मैले सोचेको थिइनँ। म त्यही रूपले प्रस्तुत भएँ। सेवाग्राहीको गुनासो त धेरै हुन्छ, त्यसकारण गर्दाखेरि उहाँहरूबाट पनि मलाई समर्थन हुन्छ भनेर मैले प्रस्तुत भएको थिएँ। तर उहाँहरू लेखापढी व्यवसाय हुँदो रहेछ, म प्रति 81 खनिनु भयो, पछाडिबाट ठेल्नु भयो, कसैले पछाडिबाट मुक्का प्रहार गर्न खोज्नु भयो, तर धन्न बाँच्यो। हिजोको अवस्थामा बाँचिएको अवस्था भन्नुपर्छ। उहाँहरूको चाहिँ मनस्थिति चाहिँ जसरी भए पनि हमला गरेर कुट्ने अनि अथवा ज्यानै जोखिममा पार्ने साङ्गतिक रूपले हमला गरिसके पछाडि उहाँहरूले त्यो रिस पोख्न खोज्नुभयो। जबकि एउटा घटना एउटा विषयवस्तु रहेको छ, तर उहाँहरूले ती कर्मचारीलाई जोगाउनुको पछाडिको रहस्य के हुन्छ त्यो आफै अनुमान गर्न सकिन्छ। एउटा सरकारी कार्यालयको कर्मचारीले घुस खाइरहेको छ भने लेखापढी व्यवसायहरूले अनि त्यहाँका कर्मचारीले त्यही कर्मचारीलाई बचाइरहँदाको अवस्थामा भने आखिर के भएर यो भयो भन्ने विषय नै ठुलो विषय हो क्या। एउटा घुसको विषयमा उठिरहँदाखेरि उहाँले समर्थन गर्नुपर्ने अवस्था हो। घुस खाँदैछ भने त्यसलाई कारवाही गर्नुपर्छ भन्ने विषयमा नि उहाँहरू त्यसलाई तपाईँले अपेक्षा एटलिस्ट होइन किन खाएको त्यस्तो हो भने निकाल भनेर तपाईँको एकदम पक्षमा बोल्नुहुन्छ होला भन्ने एक्सपेक्टेसन थियो मेरो। त्यो सोच थियो, तर त्यहाँ कोही पनि देखिनु भएन। त्यस कारणले गर्दाखेरि एकजना सेवाग्राही देखिनु भएको थियो। सेवाग्राही यहाँ को हुनुहुन्छ, उहाँले मलाई जोगाउनु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजोको अवस्थामा दमक मालपोतमा जुन घटना घटेको छ, यो घटनाले गर्दाखेरि हामीलाई अब निराश होइन, अझ उत्साहको साथ काम गर्ने जोस जाँगर बढेको छ। किनकि यस्ता घुस काण्डहरू हामीले बाहिर ल्याएनौँ भने सेवाग्राही त त्यसै मार्कामा पर्ने अवस्था रहेको छ। आज सेवाग्राहीले हामीलाई खबर नगरेको थिएन, उहाँको त 10,000 रुपियाँ डुब्ने अवस्था रहन्थ्यो। र जसले मालपोतका कर्मचारीलाई जोगाउने प्रयास गरिरहनु भएको छ, उहाँलाई कानुनी कठघरामा ल्याएर चाँडोभन्दा चाँडो कारबाहीको भागीदार बनाइयोस्, त्यो मेरो तर्फबाट माग रहेको छ। जस्तै यहाँ सेवाग्राही जसले तपाईँलाई गुनासो पोख्नु भयो, मेरो यस्तो हुँदैछ, यसरी चाहिँ अब घुस लिन मागिरहनु भएको छ भन्ने सेवाग्राही चाहिँ कताको हुनुहुन्छ? उहाँ सेवाग्राही शिव सतासे नगरपालिकाको हुँदो रहेछ। मलाई हिजै बिहान मात्र उहाँले फोन गर्नुभएको थियो। उहाँको नाम? उहाँको सुरज शाह उहाँ हुनुहुन्छ र उहाँ माथि पनि आक्रमण भएको हो। उहाँमाथि पनि आक्रमण भएको। उहाँलाई त तपाईँको माथिल्लो तलाबाट कार्यालय प्रमुखको कार्यकक्षबाट बाटोसम्म कुट्दै घिसार्दै लगेको अवस्था हो। त्यो देखिनु भएछ अरूहरूले। अब म त माथि नै थुनिएको थिएँ, मलाई त भित्र नै त्यहाँ बन्धक बनाइएको अवस्था रहेको थियो र उहाँलाई कुट्दै लगेको अवस्था रहेको छ। उचाल्दै पछार्दै गरेको पनि अवस्था छ अरे। त्यो फुटेजहरू बाहिर आएका छैन, केही फुटेजहरू बाहिर पनि आएका छन्। त्यहाँ अरू बाहिरका मान्छेले खिचेका फुटेजहरू पनि अहिले बाहिर सामाजिक सञ्जालमा आइरहेको अवस्था रहेको छ। र मैले यो पनि जोड्न चाहेँ कि अब हामी सञ्चारकर्मी नै यसरी सरकारी कार्यालयभित्र यति असुरक्षित बनिरहँदाको अवस्थामा अब हामीले सरकारी कार्यालयका यी यस्ता व्यथिति उजागर गर्नका लागि हामी सुरक्षित बन्दैनौँ भने को चाहिँ सुरक्षित बन्छन्, मेरो एउटा प्रश्नको विषय हो। नेपाल सरकारले अनि यी यस्ता सम्बन्धित निकायहरूले हाम्रो सुरक्षाको ग्यारेन्टी गर्न सक्दैन भने हामी सुरक्षित भएर कहिलेसम्म यसरी आवाज उठाइरहने, भोलि हाम्रो ज्यान पनि जोखिममा हुन सक्ने अवस्था हुन्छ। किनकि एउटा सञ्चारकर्मीले एउटा व्यथितिको विरुद्धमा आवाज उठाइरहँदाखेरि आज यो अवस्थामा पुग्नुपर्ने अवस्था रहेको छ। यदि अहिले त बाँचिएको अवस्था रहेको छ, तर भोलिको दिनमा फेरि पनि यस्ता घुसका कुराहरू उठाउनु पर्ने हुन्छ, गुनासो आउन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रा सुरक्षाका जिम्मेवारी पनि लिइदिनका लागि आग्रह गर्न चाहन्छु। र पछिल्लो समय पत्रकार महासङ्घ झापा, पत्रकार मञ्च दमक लगायतले जुन यो पछिल्लो समय यो घटनाको विषयमा लिएर गम्भीरताका साथ आवाज उठाइरहेको छ, मेचिनगर प्रेस क्लब लगायत पत्रकार, झापाका पत्रकारहरू लगायत अन्य राजधानी लगायतका मिडियाहरूबाट पनि यो आवाज उठिरहेको छ। उहाँहरूको लागि भने विशेष धन्यवाद दिन चाहन्छु। र अझ मैले अन्तिममा जोड्न चाहेँ सर, हामीलाई अब हरेस होइन, अझ निडर भएर अगाडि बढ्नका लागि आत्मबल बढेको छ। यो घटनाले गर्दाखेरि मलाई पाठ सिकाएको छ। अझ यी यस्ता व्यथितिहरू, सरकारी कार्यालयका व्यथितिहरू उजागर गर्नका लागि अझ बढी उत्साहको साथ लाग्ने म प्रण गर्न चाहन्छु सर। धन्यवाद। थ्याङ्क यू सर। आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी र समदर्शी टिभीमा आज हामी कुरा गरिरहेका छौँ मङ्सिर 16 गते साँझ 4 बजेका दिन दमकको मालपोत कार्यालयमा एउटा घटना भयो, जुन घटनामा चाहिँ अनुसन्धान मिडियाका सञ्चारकर्मी खगेन्द्र घिमिरे
माथि कुटपिट भएको छ। कार्यालय प्रमुखको कार्यकक्षमा सीसीटीभी क्यामेरा अफ गरेर त्यहाँका कर्मचारीहरूको संलग्नतामा सञ्चारकर्मीमाथि निर्घात कुटपिट भएको छ र यस सन्दर्भमा कस्तो किसिमको कानुनी प्रक्रिया भइरहेको छ भन्ने विषयमा चाहिँ पत्रकार महासङ्घ झापाका अध्यक्ष तारामणि सापकोटा, अहिले यो जुन पत्रकारमाथि एक किसिमको एउटा हमला भएको छ हैन, पत्रकारले चाहिँ निष्पक्ष सूचना सम्प्रेषण गर्ने क्रममा पत्रकारमाथि हमला भएको छ, यस विषयमा चाहिँ पत्रकार महासङ्घ झापाको कस्तो किसिमको ध्यान आकर्षण भएको छ? धन्यवाद। हाम्रो साथीहरू यहाँ खगेन्द्रजीलाई दमक मालपोतमा मात्रै होइन, राजु पौडेललाई वारीपारी गर्ने तस्करहरूले पैसा दिएको र पैसा नलिए बापत लछार पछार तपाईँको चाहिँ क्यामेरा खोज्नुसम्मको हरकत भद्रपुरमा भएको छ। झापामा पछिल्लो यो एक साताभित्र पत्रकारमाथि 2टा एकदमै गम्भीर खालका तस्कर र घुसियाहरू भ्रष्टाचारीहरूले चाहिँ आक्रमण गरेका छन्। दमकको मालपोतको दोस्रो श्रृङ्खला चाहिँ हामी देख्छौँ। त्यस कारण हामीले चाहिँ यसलाई अत्यन्तै पत्रकार महासङ्घ झापा शाखा र सिङ्गो झापाली पत्रकार यसलाई एकदमै गम्भीर रूपमा लिएका छौँ। हामी त्यो पत्रकारको कुटपिटमा संलग्न हुने दोषीहरूलाई कारबाहीको माग गर्दै हामीले चाहिँ जाहेरी चाहिँ दिइसकेका छौँ हैन, पीडितको तर्फबाट। दोस्रो कुरा चाहिँ कारबाही गर्नका लागि प्रशासनिक निकाय सिटिओ कार्यालयदेखि लिएर प्रहरी कार्यालय र यहाँको इलाका प्रहरी कार्यालय पनि हामीले चाहिँ उहाँहरूलाई भनिरहेका छौँ यो केस अविलम्ब अनुसन्धान गरेर हैन यसका संलग्न कुटपिटमा संलग्न दुर्व्यवहारमा संलग्न को हुन् तिनको पत्ता लगाएर चाहिँ कारबाही गर्नुपर्छ भनेर हामीले जाहेरी पनि दिएका छौँ, मौखिक रूपले पनि भनेका छौँ। भनेपछि यो विषयमा कुटपिटमा पर्नुहुने पत्रकारको न्यायका लागि पत्रकार महासङ्घ अहिले लडिरहेको छ। बिल्कुल हेर्नु, यो घटना भनेको चाहे यो भन्नुहोस् चाहे भद्रपुरको चाहिँ राजु पौडेलको चाहिँ केस हुन्छ, उहाँहरू दुवैजना समाचारका लागि जानुभएको। यहाँ भ्रष्टाचारको समाचार, सेवाग्राहीसँग पैसा लिँदै गरेको भिडियो खिचेको कुनै गुप्त त्यहाँ छैन। त्यहाँ तपाईँको चाहिँ उनले आइडी कार्ड खगेन्द्रजीले आइडी कार्ड लगाएर क्यामेरा तेर्स्याएर पैसा लिँदै गरेको चाहिँ भिडियो खिच्दाखेरि भएको सिचुएसन हो यो। भद्रपुरमा भारतको चाहिँ जीएसटी बिल फर्जी बिल बनाए भनेर चाहिँ फलाना मान्छेले चाहिँ फर्जी बिल बनाएर भन्सारमा ठगी गरे भनेर चाहिँ बिल बनाउनु भयो। त्यस पछाडि उहाँहरूमाथि एट्याक भयो, पैसाको प्रलोभन देखाइयो। त्यस कारणले यो दुईटै घटनालाई हामीले चाहिँ एकदमै गम्भीर रूपमा लिएका छौँ। हामी प्रशासनलाई चाहिँ आग्रह गर्न चाहन्छौँ अविलम्ब यी घटनाका दोषीहरूलाई छानबिन गरेर कारबाही गर्नुपर्छ, होइन भने पत्रकार महासङ्घ झापा शाखा सडकमा ओर्लिन्छ। अत्यन्तै निन्दनीय कार्य प्रति आज हामी छलफल गरिरहेका छौँ र पत्रकार जन्य सङ्गठनहरूको आवाजलाई हामी तपाईँहरू समक्ष पेश गरिरहेका छौँ। यति बेला हामीसँग प्रेस सङ्गठन नेपालका झापा जिल्ला संयोजक मुक्ति पौडेलजी हुनुहुन्छ। तपाईँलाई समदर्शी टिभीमा स्वागत छ। धन्यवाद देशराजजी। यो अत्यन्तै निन्दनीय घटना भयो। मङ्सिर 16 गते हिजो साँझ 4 बजे दमक मालपोत कार्यालयमा चाहिँ अनुसन्धान मिडिया प्रालिका सञ्चारकर्मी खगेन्द्र घिमिरे घुस लिँदै गरेको भिडियो रङ्गे हात खिच्दै गर्दाखेरि उहाँप्रति चाहिँ करिब 100 भन्दा बढी व्यक्तिहरूबाट चाहिँ आक्रमणमा पर्नुभयो। यसलाई प्रेस सङ्गठन नेपालले कसरी हेरेको छ? खासमा देशराजजी, यो हामी लोकतन्त्रको अभ्यासमा छौँ जसले आफ्ना अधिकार सुनिश्चित गर्ने र समग्रमा भन्ने हो भनेदेखि हामी सञ्चारकर्मीहरू आम नागरिकका विषयमा सदैव बोल्ने, लेख्ने र यद्यपि भुइँ मान्छेहरूको आवाजलाई बुलन्द गर्ने पेसामा हामी त्यो कर्ममा हामी लागेका छौँ। यो दौरानमा र नेपालको इतिहासका विभिन्न कालखण्डमा यो देशमा लोकतन्त्र प्राप्तिको लागि, स्वतन्त्रता प्राप्तिको लागि नेपाली पत्रकारहरूले अहम भूमिका निर्वाह गरेको कुरामा दुई मत छैन। त्यस अर्थमा यस दौरानमा हाम्रो प्रिय भाइ सहकर्मी साथी खगेन्द्र घिमिरे, जसलाई एउटा सेवाग्राहीले म अन्याय परे अथवा मसँग इलिगल रूपमा एउटा सरकारी कार्यालयको कर्मचारीले मलाई पैसा माग्दैछ, घुस माग्दैछ, त्यसको विषयमा तपाईँले बोलिदिनु पर्यो, तपाईँले त्यो निगरानी राखिदिनु पर्यो
भनेर खबर गरे पश्चात एउटा सञ्चारकर्मी आम नागरिकको पीडालाई सम्बोधन गर्न आवाज बुलन्द गर्न आएको हो। त्यस सन्दर्भमा एउटा सरकारी कार्यालय, एउटा सरकारी कर्मचारी जसलाई राज्यले सेवा सुविधा प्राप्त रूपमा दिएको छ र उसका जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारी र राज्यले दिएको सुविधालाई बिर्सिएर अवैध ढङ्गबाट रकम लिने कार्य गर्दै गर्दा सञ्चारकर्मीले त्यो इभिडेन्स, त्यो प्रमाणसहित पेश गर्ने तरिकामा अथवा प्रमाणलाई कैद गर्दै गरेको अवस्थामा कर्मचारीकै संलग्नतामा त्यहाँ कर्मचारीसँग मिलेर कर्मचारी उनीहरूका मतियारहरूको झुन्डले जुन किसिमको साङ्घातिक आक्रमण गरिएको छ, यो आक्रमण एउटा पत्रकारको लागि होइन, आम नेपाली पत्रकारहरूको स्वतन्त्रतामाथि र आम भुइँ मान्छेहरूको आवाजलाई निभाउनको लागि, आवाज छोप्नको लागि, आवाजलाई बन्द गर्नको लागि जुन किसिमको कुठाराघात अथवा जुन किसिमको हरकत देखाइएको छ, यो हरकतको प्रेस सङ्गठन नेपाल झापा घोर भर्सना गर्छ र हामीले सम्बन्धित निकायलाई हामीले जानकारी गरेका छौँ। तत्काल त्यस्ता जघन्य अपराधमा संलग्नलाई नियन्त्रणमा लिई नेपालको संविधान अन्तर्गत आवश्यक कारबाही गर्नको लागि हामीले आग्रह गरेका छौँ। यो आग्रहलाई यदि कमजोर सम्झियो भनेदेखि हामी त्यस पछाडि हाम्रा प्रक्रियाहरूलाई, हाम्रा गतिविधिहरूलाई र आम पत्रकारहरूको रक्षाका लागि र आम भुइँ मान्छेहरूको जुन किसिमको आर्थिक रूपमा व्यवहार बेहोर्नु परेछ, अनावश्यक रूपमा कर्मचारीलाई घुस दिनु परेको छ, त्यसको पर्दाफास गर्नेछौँ र त्यस्ताको कठघरामा उभ्याउन प्रेस सङ्गठन नेपाल तयार छ र यसलाई हाम्रो आग्रहलाई यदि सम्बन्धित निकायले कमजोर सम्झ्यो भने त्यसको परिणाम अन्ततः सही हुँदैन। र पत्रकार कुटपिटकै विषयलाई लिएर कुराकानी गर्नको लागि यति बेला मसँग नारी सञ्चार गृह झापाको अध्यक्ष एवं पत्रकार महासङ्घ झापाको उपाध्यक्ष बिमा शिवाकोटीजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो बडा खेद प्रकट गर्न लायकको एउटा घटना भएको छ हैन। नेपालमा लोकतन्त्र आयो अनि स्थानीय निकायहरू भए र सङ्घीयता भयो र यति बेला चाहिँ अब चाहिँ हामीले हाम्रो देशमा सुशासन कायम हुन्छ र सम्पूर्ण आम नेपालीले चाहिँ एउटा शान्तिको सास फेर्न सक्छन् भन्ने समय आएको बेलामा यो एउटा दुःखद रूपमा यस्ता घटनाहरू, निन्दनीय घटनाहरू चाहिँ भइरहेका छन्। यसप्रति नारी सञ्चार गृहको धारणा के छ? सबभन्दा पहिला देशराज यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी यही विषयमा छलफलका लागि, यही विषयमा कुराकानी गर्नका लागि र यही विषय चाहिँ बडो चिन्ताको विषय, बडो दुःखद भएको कारणले अहिले तपाईँले यो अन्तर्वार्ता लिइरहँदा हामी सबै झापाली पत्रकारहरू, जो पत्रकारजन्य सङ्घ सङ्गठनका प्रमुखहरू यति बेला दमकमा छौँ। यही विषयको निकास कसरी हुन्छ, यो के हो त, किन यसरी कार्यस्थलमा पत्रकारहरू कुटिनुपर्छ, त्यो पनि बिना आफमा। तपाईँ रिपोर्टिङ गर्न जाँदै हुनुहुन्छ, तपाईँ केही कुरा खोज्दै हुनुहुन्छ भने तपाईँले खोज्दै गरेको कुरा तपाईँले भेटिसकेपछि त्यो ढाकछोप गर्नका लागि, त्यसलाई लुकाउनका लागि एउटा पत्रकारले कुटिनुपर्ने जुन अवस्था हाम्रो मुलुकमा सृजना भएको छ, यसप्रति नारी सञ्चार गृह झापा एकदमै धेरै खेद प्रकट गर्छ, दुःख प्रकट गर्छ। र तपाईँको पनि यो जुन अब हामीले अघि पत्रकार महासङ्घ झापाका अध्यक्ष, त्यसै गरी प्रेस सङ्गठन नेपाल, प्रेस युनियन झापा लगायतका पदाधिकारीज्यूहरूसँग कुराकानी गऱ्यौँ। अहिले तपाईँ नारी सञ्चार गृहबाट हुनुहुन्छ। यो अब जुन किसिमले एउटा न्यायको माग्नको लागि, दोषीलाई कारबाहीको कठघरामा उभ्याउनको लागि चाहिँ पत्रकारजन्य सङ्गठनहरू लागि पर्नु भएको छ, त्यसमा चाहिँ नारी सञ्चार गृहको पनि ऐक्यबद्धता छ। एकदमै ऐक्यबद्धता छ हाम्रो, त्यसैका लागि हामी यहाँ उपस्थित छौँ र दोषीलाई कडाभन्दा कडा
कारबाही हुन पर्यो, हाम्रो माग हो यो। हामीले अहिले यहाँ गतिविधि भइरहँदा पनि हामी एउटा टिम बनाएर समूह बनाएर पत्रकारका अगुवाहरू हामी विभिन्न ठाउँमा कुराकानी गरिरहेका छौँ। कुराकानी गर्ने सन्दर्भमा हामी यहीँ बसेर एउटा छलफल गऱ्यौँ। त्यस पछाडि त्यसको निकास के हुनसक्छ डिएसपी साहबसम्म पुग्यौँ हामी। पुगिरहँदाखेरि फेरि पनि दुःखका साथ भन्नुपर्छ, डिएसपी साहबको जुन खालको हामीलाई प्रतिक्रिया आयो होइन, व्यवहारै त नभनौँ, जुन खालको प्रतिक्रिया उहाँले दिनुभयो त्यो चाहिँ आफैमा दुःखपूर्ण छ। जस्तै यस विषयमा मेरो खासै चासो छैन, मेरो चाहिँ होइन यो सेक्टर होइन, यो अर्कै सेक्टर हो भनेर उहाँले आफ्नो सेक्टर नभए पनि यो कानुनी रूपमा यसरी तपाईँहरू जानुहोस् भन्ने खालको ठोस किसिमको सल्लाह अथवा सुझाव चाहिँ के दिनु भएन? मेरो प्रश्न यहीँबाट, एउटा आम नागरिक बाटामा कुटिन्छ, उसले न्याय कोबाट लिने होइन? एउटा पत्रकार दिन दहाडै आफ्नो कार्यस्थलमा आफ्नो प्रोग्राम बनाउन जाँदै गर्दा एउटा कार्यालयको परिसरभित्र कार्यालयका कर्मचारीहरूले कुट्छन्, जहाँ कार्यालय प्रमुख मुख दर्शक भएर बस्नुहुन्छ होइन? हुल हुज्जत हुन्छ, समूह जान्छ, एउटा व्यक्तिलाई मरणासन्न हुने गरी कुटिन्छ भने हाम्रो देशको कानुनले के बोल्छ भन्ने म आफैलाई भ्रम भइरहेको छ। कसरी बनेको छ कानुन, कसका लागि बनेको छ? आम नागरिकका लागि यदि कानुन हो भने यति बेलासम्म हिजो किटा अनि जाहेरी दिएको छ पीडितले, आज यति बेलासम्म पीडकलाई समाउन नसक्नु हाम्रो प्रशासनको कमजोरी हो या लापरवाही हो या पत्रकारहरूलाई अन्डर इस्टिमेट गरेको, त्यसरी भन्छु म। एउटा सामाजिक कार्य गरिरहेको, समाजलाई रूपान्तरण गरिरहेको, सामाजिक सचेतना छरिरहेको व्यक्तिले त अहिले यसरी आफू पीडित भइरहँदाखेरि न्याय पाउन यति गाह्रो छ, चारपट्टिका सोर्सहरू हामीले लगाउनु परिरहेको छ भने साँच्चै एउटा नागरिकले कति न्याय पाएको छ यो मापन गर्न सकिने परिवेश बनेको छ यहाँ। यदि तपाईँ नेपालको कति कहाली लाग्दो छ, कति कहाली लाग्दो छ के हामी यसलाई लोकतन्त्र भन्नु, गणतन्त्र भन्नु, प्रजातन्त्र भन्नु? हामीले चाहिँ पीडितलाई न्याय माग्ने क्रममा पीडकलाई कमसेकम छानबिन त गर्न पर्यो नि। हामीले पीडक भनेर जाहेरी दिइसकेपछि उसलाई चाहिँ एकदमै कारबाहीको कठघरामा लगिहाल्नुपर्छ यो होइन, तर छानबिनको प्रक्रिया त सुरु गर्नु पर्यो नि, सोधपुछ गर्नु पर्यो नि। ऊ पीडक हो कि होइन बा पीडितले यसै भन्दै छ त्यतिसम्म पनि गएको देखिएन, त्यो पनि गएको छैन। हिजो दिएको जाहेरी तपाईँ आफै बुझ्नु न, हिजो दिएको जाहेरी आज यति बेलासम्म कति बज्यो घडी हेर्नुहोस् त, यति बेलासम्म पीडित भनिएका मान्छेलाई पक्राउ पीडक भनिएका व्यक्तिलाई पक्राउ गरिएको छैन भनेपछि हामी कुन तहमा छौँ, कहाँ छौँ, लोकतन्त्र कसका लागि छ, गणतन्त्र कसका लागि छ भन्ने कुरा छर्लङ्ग देखिन्छ। त्यसो हुँदाखेरि नारी सञ्चार गृह झापा सँगसँगै नेपाल पत्रकार महासङ्घको के आग्रह हो, के अनुरोध हो भने मुलुकमा बस्ने सबै नागरिकले न्याय पाउनुपर्छ। यदि पीडित छ भने उसलाई न्याय दिने कुरामा हरेकका घरमा लम्पसार पर्न, हरेकका कोठामा लम्पसार पर्न, ठुल्ठुला मान्छेहरूलाई चाहिँ सोर्स लगाउन जान नपरोस्। नेपालको कानुनले दिएका कुराहरू, नेपालको कानुनले व्यवस्था गरेका विषयहरूलाई सबै मान्छेले मम गरेर त्यसलाई लागू गर्ने कुरामा, कार्यान्वयन गर्ने कुरामा सचेत हुनुपर्छ भन्ने हाम्रो माग हो। र यो विषयमा जो हाम्रो साथी पत्रकार खगेन्द्र घिमिरे कुटिनु भएको छ, यो विषयमा पनि हामी के भन्छौँ भने उहाँले न्याय पाउनुपर्छ। यो झापाली पत्रकारहरूको न्यायको कुरा हो, एउटा चाहिँ खगेन्द्र घिमिरेको मात्रै कुरा होइन। त्यसो हुँदाखेरि खगेन्द्र घिमिरे सँगसँगै झापाली पत्रकारहरूले न्याय पाउने कुरामा हामी कटिबद्ध छौँ, लागि पर्छौँ, हामी त्यसमा प्रयासरत छौँ र अन्तिम घडीसम्म गरिरहन्छौँ। र यो घटना जसरी घट्यो, जसरी बाहिर आयो, जसरी घटाइयो, यो आफैमा खेदपूर्ण छ। हामी नारी सञ्चार गृहको तर्फबाट भर्त्सना गर्छौँ, खेद प्रकट गर्छौँ। हामीसँग हुनुहुन्छ टिकाराम उप्रेतीज्यू, उहाँ चाहिँ प्रेस सङ्गठन नेपालको झापा सहसंयोजक हुनुहुन्छ र उहाँ चाहिँ घटना पछाडि लगत्तै मालपोत कार्यालयमा पनि पुग्नु भएको छ। त्यस विषयमा पनि र आगामी दिनमा चाहिँ प्रेस सङ्गठन नेपाल अनि पत्रकार महासङ्घ झापा लगायतका पत्रकारजन्य सङ्गठन संस्थाहरूले के कस्तो पहल गरिरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो घटना हुने बित्तिकै केही समय पछाडि तपाईँलाई कल आयो
हजुर, अब यो घटना 4 बजे सुरु भएछ। खगेन्द्र भाइ चाहिँ 4 बजे त्यो बिहानदेखि वेट गरेर पैसा लेनदेनको विषयलाई फलो गरेर निरन्तर फलोमा रहेछ। फलो गरिसकेपछि ठ्याक्क उसले खिच्ने मुभमेन्ट खिच्दै गएपछि जब क्यामेरा खिचिँदैछ मलाई फलो गरिँदैछ भन्ने कुरा चाहिँ त्यहाँको एकजना कर्मचारी इन्द्र राजवंशी भन्ने कर्मचारीले चाहिँ थाहा पाउनुभयो। थाहा पाइसकेपछि उहाँ गुटुटु कुदेर चाहिँ हाकिम साहबको कोठामा, त्यहाँको कार्यालय प्रमुखको कोठामा पुग्नुभयो। त्यो कार्यालय प्रमुखको कोठामा पुगिसकेपछि त्यहाँ उहाँभित्र पसेर फेरि फुत्त बाहिर निस्केर आएको चाहिँ भन्ने त्यहाँको अहिलेसम्मको क्यामेरा फुटेजले देखिन्छ। तर ठ्याक्कै मलाई खबर आएर म तुरुन्त पुग्दाखेरि भित्रको माहौल चाहिँ कस्तो थियो भने मानौ चाहिँ खगेन्द्र भाइ र उहाँको क्यामेराम्यान अनि 1-2 जना साथीहरू हुनुहुन्थ्यो। बाँकी अरू सबै चाहिँ खगेन्द्रले यो रिपोर्टिङ गर्नु चाहिँ गलत हो भन्ने आशयबाट प्रस्तुत भएको थिए। किनभने सबै लेखापढी व्यवसायी पनि केही लेखापढी व्यवसायीहरू हुनुहुन्थ्यो। म पुग्दाखेरि धेरैजसो लेखापढी व्यवसायी कार्यालय प्रमुखकै टेबलमा हुनुहुन्थ्यो। अनि त्यो भइसकेपछि एकपट्टि अर्कोपट्टि चाहिँ महिलाहरू लेखापढी व्यवसायकै केही महिलाहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ निरन्तर दले भनियो, हामी दले हौँ र किन निरन्तर भनियो भन्ने हिसाबले प्रस्तुत भइराख्नु भएको थियो। मलाई त्यहाँ पुगेपछि अत्यन्तै दुःख लाग्यो त्यो घटना हेरिरहँदाखेरि। त्यो सिनारियोले चाहिँ त्यो घटना चाहिँ कतिको चिन्ताजनक किसिमको देखिन्थ्यो। होइन, यो त यस्तो हो, खगेन्द्र मात्रै होइन, त्यो त हामी त व्यावसायिक मात्रै होइन, यो त नागरिकको सूचनाको हकमाथिको हस्तक्षेप हो। यसलाई सामान्य आज को पर्यो के पर्यो भन्ने कुरा हिजो राजु पौडेल पर्यो होला, आज खगेन्द्र पर्यो, भोलि टिकाराम उप्रेती पनि नपर्ला भन्ने होइन। तर यस्ता खालका उदण्ड एउटा पत्रकारिता सूचनाको हकको लागि चाहिँ रात दिन जोखिम मोलेर हिँड्ने पेसा भएको हुनाले हामीलाई पूर्ण सुरक्षाको अनुभूति हुनुपर्छ। हामीले स्वतन्त्र रूपले चाहिँ रिपोर्टिङ गर्न पाउनुपर्छ। त्यहाँ एउटा कार्यालय प्रमुखको कार्यालय टेबलमा पुग्दा पनि चाहिँ एउटा पत्रकारले सुरक्षा चाहिँ हुँदैन, त्यहाँ कुटाइ खान्छ भने हामीहरूले कसरी पत्रकारिता गर्न सक्छौँ? भोलि स्वतन्त्र विचारहरू कसरी आउन सक्छन्? नागरिकहरूले सूचनाको हक कसरी पाउन सक्छन् भन्ने विषय गम्भीर चिन्ताको विषय हो। यो चाहिँ मुख्य विषय हो। त्यहाँ व्यक्ति को परो भन्ने विषय होइन, यो प्रवृत्तिको चाहिँ विषय हो। त्यसले गर्दा हामी प्रेस सङ्गठन झापाको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ डिएसपी साहबलाई पनि, सिडिओ साहबलाई पनि र चाहिँ कार्यालय प्रमुख अनि एसपी साहबलाई पनि जिल्लामा चाहिँ जानकारी गराइसकेका छौँ। यो विषयमा तत्काल दोषी उप कडा कारबाही भएन भने प्रेस सङ्गठनले घोर आपत्ति व्यक्त गर्दै पत्रकार महासङ्घ लगायतका पत्रकारजन्य सङ्गठनहरूसँग सहकार्यमा हामी सडक आन्दोलनमा फेरि पुनः उत्रिने, हाम्रो चाहिँ निरन्तर कार्यक्रमहरू जारी रहने कुरा यहाँ उद्घोष गर्छु। आदरणीय दर्शकवृन्द, मालपोत दमकमा रहेको मालपोत कार्यालयमा कर्मचारीले घुस लिँदै गर्दा रङ्गीहात भिडियो गर्ने क्रममा पत्रकारमाथि आक्रमण हुनु एउटा अत्यन्तै निन्दनीय कार्य भएको छ र यस कार्यमा संलग्न दोषीहरूलाई चाहिँ कारबाही गर्नको लागि पत्रकार महासङ्घ झापा, प्रेस सङ्गठन नेपाल, प्रेस युनियन नेपाल, प्रेस नेपाल लगायतका विभिन्न पत्रकारजन्य सङ्गठनहरू लागि पर्नु भएको छ र लागि परेका छन्। र यस विषयमा आज हामी यो विषयलाई कसरी लिएको छ त प्रेस युनियन झापाले भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला प्रेस युनियन झापाका सल्लाहकार राजेन्द्र गौतम मसँग हुनुहुन्छ। यो अत्यन्तै दुःखदपूर्ण घटना भएको छ है। यो दुःखद भन्दा पनि यो खेदजन्य, यो आपत्तिजनक र प्रेसमाथिको हस्तक्षेप हो, नाङ्गो हस्तक्षेप। एउटा सरकारी कार्यालयमा एकजना पत्रकार आफ्नो व्यावसायिक धर्मनिर्वाह गर्दै गर्दा पिटिनु अत्यन्त खेदजनक छ र यसलाई झापाली पत्रकारहरूले मात्रै पत्रकार खगेन्द्र घिमिरेको माथिको आक्रमण मात्रका रूपमा हामीले लिएका छैनौँ। यो चाहिँ खुल्ला प्रेसलाई दिएको चुनौती हो। हामी घुस खाइरहन्छौँ, तिमीहरूले के गर्न सक्छौ भनेर ज्यान मार्नेसम्मको हैसियत राख्नेहरूले त्यो ढङ्गले आक्रमण गरेको देखिन्छ। किन त्यहाँ 100जना मान्छेले एउटा नियथा पत्रकारमाथि कुटपिट गरेको दृश्य निकै दर्दनाक छ देशराजी। त्यसैले हाम्रो आग्रह हो, हामी प्रशासनसँग माग गर्न चाहन्छौँ, आज दिनभरिमा उहाँहरूले किटानी जारी दिएका इन्द्र राजवंशी भनिने
मालपो दमकका कर्मचारीलाई पक्राउ गर्न सक्नु भएन र त्यसमा संलग्न अरू कर्मचारी र बाहिर रहेका जो लेखनदासको काम गर्नुहुन्छ कानुनी रूपमा उहाँहरूले मान्यता प्राप्त गरेर आउनुभएका जो कानुन व्यवसायी भनौँ, लेखनदास भनेर उहाँलाई नहच्याउँ, जो कानुन व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरू कानुन हातमा लिएर एउटा निहत्था पत्रकारमाथि आक्रमण गर्न, हुलुज्जुत गर्न जाइलाग्नुहुन्छ भने पत्रकार महासङ्घ झापा, प्रेस युनियन मात्र होइन, पत्रकार महासङ्घ झापा यो घटनामा 1 इन्च पनि सम्झौता गर्ने पक्षमा छैन र म आग्रह गर्न चाहन्छु। मैले एसपी साहबसँग कुरा गरेको छु। मैले अघि केही बेर अगाडि बिर्तामोड इलाका प्रहरी कार्यालय दमकका डिएसपी साहबसँग पनि कुरा भएको छ। उहाँले सामान्य घटनाको रूपमा व्याख्या गर्न खोज्नुभयो। उहाँको भनाइ अत्यन्त हास्यास्पद र लज्जास्पद छ। प्रेस युनियन यसको ठाडो खण्डन गर्दछ। हामीलाई कुनै घुमाइराख्नुपर्ने आवश्यकता छैन। उहाँले आज दिनभरमा उहाँलाई पक्रेर ल्याउन सक्नु भएन, कठघारामा उभ्याउनु भएन र कानुनमाथि कानुन हातमा लिनेलाई कारबाही गर्न सक्नु भएन भने हामी सडक सङ्घर्ष गर्न पछि पर्ने छैनौँ। म प्रशासनलाई जानकारी गराउन चाहन्छु, झापाली पत्रकार कमजोर धरातलमा टेकेर उभिएका छैनन्। भोलि आन्दोलन झापाली पत्रकारले सुरु गरेको आन्दोलनले प्रशासनका साथीहरू त्यसबेला डगमगाउनु नपरोस्, हामी सदा सहायता व्यक्त गर्छौँ। तर निरीयता प्रदर्शन गर्ने प्रशासकसँग हामीले झुक्नुपर्छ भन्ने कुनै कारण छैन। त्यसमा दुईटा कुरा हेरिनुपर्छ। कार्यालयभित्र एउटा पत्रकार किन कुटिन्छ र किन खुलेआम घुस लिइन्छ। कार्यालयमा भएको सिसी क्यामेरा बन्द गरेर घुस लिने अनि हाकिमकै अगाडि, कार्यालय प्रमुखकै अगाडि एउटा पत्रकार कुटिरहँदा मुखदर्शक बन्ने कार्यालय प्रमुखको हैसियत के हो, झापाली पत्रकार त्यो पनि खुल्ला रूपमा सोध्न र उहाँलाई आफ्नो पदीय मर्यादा कायम राख्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर चुनौती दिन पनि चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले जति पनि हाम्रा कुराहरू प्रस्तुत गऱ्यौँ र धेरै पत्रकारजन्य सङ्गठनका प्रतिनिधिज्यूहरूले, प्रमुखज्यूहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ र यहाँसम्म आइपुग्दा देशलाई समृद्धिको बाटोमा हिँडाउनको लागि एउटा कलमको सहारा लिएर अनि एउटा क्यामेराको सहारा लिएर अगाडि बढेका पत्रकारहरूमाथि यस्तो किसिमको निन्दनीय हमला हुन्छ र दिन दहाडै घुस खानु अपराध होइन भनेर प्रशय दिइन्छ। घुस खानु हाम्रो अधिकार हो, दायित्व हो भन्ने किसिमले घुस खाइरहेको व्यक्तिलाई, घुस लिइरहेको व्यक्तिलाई प्रशय दिएर जसले यो घुस खानु गलत हो भनेर देखाउन खोज्छ ऊ माथि जाइलाग्नु यो अत्यन्तै निन्दनीय घटना भएको छ र यो घटना आज सम्पूर्ण नेपालीहरूले विभिन्न ठाउँहरूमा भोगिरहनु भएको घटना भएको हुनाले यसलाई सबैले सेयर गरेर नेपालभर फैलाउँ ताकि घुसखोरी, भ्रष्टाचारीहरूलाई निरुत्साहित बनाएर समृद्ध समाजको निर्माणका लागि जुट्ने तपाईँ पनि एकजना व्यक्ति बन्नुहोस् भन्दै समदर्शी टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला भन्दै आजको प्रस्तुति सँगसँगै क्यामेरा पर्सन सुरज लिम्बूलाई धेरै धेरै धन्यवाद भन्दै आम दर्शकहरूलाई फेरि पनि नमन व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता देशराज नेम्बाङ बिदा हुन्छु। हस्त, नमस्ते।